पहिला त कोनिक सेक्सन भनेको के हो अलिकति इन्फर्मेसन हेरौँ अनि बल्ल अरु कुराहरू बुझ्न सकिन्छ। त कोनिक सेक्सनमा दुईटा पोइन्ट हुन्छ। एउटा जुन पोइन्टलाई हामीले फिक्स्ड पोइन्ट भन्छौँ। कोनिक सेक्सनमा के हुन्छ? फिक्स्ड पोइन्ट। अनि फिक्स्ड पोइन्टलाई के भनिन्छ? फोकस। र एउटा फिक्स्ड लाइन हुन्छ। फिक्स्ड लाइन, दिस इज फिक्स्ड लाइन। यसलाई भन्छौँ हामीले डाइरेक्ट्रिक्स है, डाइरेक्ट्रिक्स। अनि कोनिक सेक्सन भनेको के हो? त कोनिक सेक्सन एउटा कर्व हो। कोनिक सेक्सन एउटा कर्व हो। कर्व यो कोनिक सेक्सन इज जस्ट अ कर्व। जस्तै सर्कल। सर्कल के हो? कर्व हो जुन प्लेनमा ड्र गर्न सकिन्छ। त्यस्तै यो एउटा के हो त? कर्व हो। सर्कलमा के हुन्छ? फिक्स्ड पोइन्ट। अनि फिक्स्ड पोइन्टलाई हामी के भन्छौँ? सेन्टर। ठीक, यहाँ पनि फिक्स्ड पोइन्ट हुन्छ तर फिक्स्ड पोइन्टलाई के भनिन्छ? फोकस। अनि सर्कलमा के हुन्छ? रेडियस, कन्स्टेन्ट डिस्टेन्स। त यहाँ हुन्छ फिक्स्ड लाइन। फिक्स्ड लाइनलाई के भनिन्छ? डाइरेक्ट्रिक्स। सर्कलको पोइन्टले कुन कन्डिसन सेटिस्फाइड गर्छ? सर्कलको कुनै पनि पोइन्ट होस्, सेन्टरबाट इक्वल डिस्टेन्समा हुन्छ। सेन्टरबाट इक्वल डिस्टेन्समा हुन्छ। त सर्कल त्यस्तो कर्व हो जसको हरेक पोइन्ट सेन्टरबाट इक्वल डिस्टेन्समा हुन्छ। कोनिक सेक्सनमा हो। कोनिक सेक्सन के हो त? एउटा कर्व हो। दिस इज अ कोनिक सेक्सन, जस्ट अ कर्व। अनि यो कर्व कसरी बन्छ अलिकति बुझिहालौँ। कोनिक भनेको कोण। कोनिक भनेको कोण। जस्तै यो थाहा होला तिमीलाई, यस्तो यो कोण हो। ठीक, अनि यो कोणलाई जब हामी प्लेनले काट्छौँ, मानौँ एउटा प्लेन हो यसरी सर्फेस, यसलाई हामीले काट्यौँ। त कोणलाई एउटा प्लेनले काटेपछि जुन सेक्सन आउँछ, जुन काटेको भाग देखिन्छ नि, त्यही हो कोनिक सेक्सन। कोनिक भनेको कोणबाट आएको वर्ड हो। सेक्सन भनेको काटेको भाग। जस्तै माने यो कोण छ, मैले माथिबाट यसरी काट्दिएँ एउटा प्लेनले, एउटा चक्कुले, भनेपछि के आउँछ त? एउटा कर्व आउँछ। द्याट इज कोनिक सेक्सन। म्याथमेटिकल डेफिनेसन के हो? एउटा फिक्स्ड पोइन्ट हुन्छ, एउटा फिक्स्ड लाइन हुन्छ। यो के हो? कोनिक सेक्सन। अब कोनिक सेक्सनको कुनै एउटा पोइन्ट मानौँ, सपोज एनी पोइन्ट, दिस इज एनी पोइन्ट अन द कोनिक सेक्सन। पोइन्ट पी बाट यो डिस्टेन्स निकाल्छौँ, यो यस, दिस डिस्टेन्स। पोइन्ट पी बाट परपेन्डिकुलर ड्र गर्छौँ। कहाँ? डाइरेक्ट्रिक्समा। यसलाई के मान्छौँ? यम। पी के हो? कोनिक सेक्सनको एउटा पोइन्ट। यस के हो? फोकस। यो डिस्टेन्स बिट्विन पोइन्ट एन्ड फोकस। यो के हो? डिस्टेन्स अफ द पोइन्ट पी फ्रम द डाइरेक्ट्रिक्स। अब यहाँनिर कन्डिसन के छ? पिएस र पिएम। पिएस र पिएमको रेसियो कन्स्टेन्ट हुन्छ। कन्स्टेन्ट। अनि यो कन्स्टेन्ट रेसियोलाई भनिन्छ इसेन्ट्रिसिटी। के भनिन्छ? इसेन्ट्रिसिटी। पिएस बाई पिएम को भ्यालु कन्स्टेन्ट हुन्छ, त्यसलाई इसेन्ट्रिसिटी भनिन्छ है। अनि इसेन्ट्रिसिटीलाई केले जनाउँछ? ईले। भनेपछि हामीले फर्मुला के लेख्ने त? अब पिएस बाई पिएम इज इक्वल टु ई, वेयर ई इज द इसेन्ट्रिसिटी। त कोनिक सेक्सन के रहेछ? एउटा कर्व रहेछ। कर्वको कुनै पनि पोइन्टले यो कन्डिसन सेटिस्फाइड गर्छ। यदि त्यो पोइन्ट पी यहाँनिर छ, मानौँ यहाँनिर छ, त यो डिस्टेन्स र यो डिस्टेन्स, पोइन्ट पी मानौँ यहाँनिर छ, त यो डिस्टेन्स अनि फेरि यो डिस्टेन्स, यो दुईटै डिस्टेन्सको रेसियो पनि कति हुन्छ? ई नै हुन्छ है। यदि त्यो पोइन्ट पी यहाँनिर छ,
त यो डिस्टेन्स र यो डिस्टेन्स, यो दुईटै डिस्टेन्सको रेसियो कति हुन्छ त ई नै हुन्छ, त्यही भएर कन्स्टेन्ट भनेको छ। ठीक छ, ओके। कोनिक सेक्सन 3 किसिमको हुन्छ के 4 किसिमको हुन्छ, नोट गर। ई इक्वल टु 0 भयो भने, ई इक्वल टु 0 भयो भने सर्कल, यो याद गर्ने है। ई इज इक्वल टु 1 भयो भने प्याराबोला, प्याराबोला सर्कल यस्तो कर्व भयो, अनि प्याराबोला यस्तो कर्व हुन्छ यस्तो। अनि ई लेस देन 1 भयो भने इलिप्स, इलिप्स कस्तो कर्व हुन्छ, यस्तो टाइपको कर्व हुन्छ, यस्तो टाइपको। ठीक, अनि ई ग्रेटर देन 1 भयो भने हाइपरबोला, हाइपरबोला। हाइपरबोलामा दुईटा कर्व हुन्छ, एउटा यतातिर फर्केको हुन्छ, एउटा यतातिर फर्केको हुन्छ। दिस इज हाइपरबोला। त कोनिक सेक्सन 4 किसिमको, इसेन्ट्रिसिटीको भ्यालु 0 भयो भने सर्कल, इसेन्ट्रिसिटीको भ्यालु 1 भयो भने प्याराबोला, र इसेन्ट्रिसिटीको भ्यालु लेस देन 1 भयो भने इलिप्स, र ग्रेटर देन 1 भयो भने हाइपरबोला। यसलाई यसरी सम्झिने, ई इज इक्वल टु 1 प्याराबोला, 0 को लागि सर्कल। अब कहिलेकाहीँ कन्फ्युजन हुन्छ, इलिप्समा लेस देन 1 हो कि हाइपरबोलामा लेस देन 1 हो, इलिप्समा ग्रेटर देन 1 हो कि लेस देन 1 हो, कन्फ्युजन हुन्छ। त यो दुटाको लागि यसरी सम्झिने, हाइपरबोला हाई, यसको वर्ड के आउँछ हाई, हाई जस्तै HIGH, हाई भनेको एउटा ठुलो होइन, ठुलो, हाई भनेको ठुलो। त ई को भ्यालु 1 भन्दा ठुलो बुझ्ने, हाइपरबोलामा भ्यालु हाई भयो मतलब ई को भ्यालु 1 भन्दा ठुलो, हाइपरबोला। त लेस देन 1 भन्नेबित्तिकै इलिप्स। त इन्ट्रान्स पोइन्ट अफ भ्यूले यो पोइन्ट इम्पोर्टेन्ट छ। हामीले पढ्नु छ पहिला प्याराबोलाको बारेमा। प्याराबोलामा के हुन्छ, इसेन्ट्रिसिटी इज इक्वल टु 1। ठीक, अब प्याराबोलाको कर्व कस्तो हुन्छ, यसमा के कुराहरू हुन्छ त अलिकति भन्नु पर्यो। हेर, यो हो प्याराबोलाको कर्व, दिस प्याराबोलिक कर्व। यसमा के हुन्छ, फोकस, दिस इज द फोकस, एन्ड दिस इज द डाइरेक्ट्रिक्स। अलिकति ठुलो ड्र गरौँ है। प्याराबोलिक कर्व यस्तो हुन्छ, यस्तो, यो पोइन्ट हो, ठुलो ड्र गरौँ, यो पोइन्ट हो फोकस। व्हाट इज दिस, फोकस, एन्ड व्हाट इज दिस, डाइरेक्ट्रिक्स। दिस इज डाइरेक्ट्रिक्स and this is focus। यो लाइन हेर, यो लाइन कहाँबाट पास भएको छ, फोकसबाट। डाइरेक्ट्रिक्समा के छ, परपेन्डिकुलर। त यसको नाम हो के, एक्सिस अफ द प्याराबोला, एक्सिस अफ प्याराबोला। त प्याराबोलाको एक्सिस भनेको एउटा स्ट्रेट लाइन जुन फोकसबाट पास हुन्छ र डाइरेक्ट्रिक्समा परपेन्डिकुलर हुन्छ। क्लियर? यो पोइन्ट हेर, यो कस्तो पोइन्ट हो, एक्सिसले प्याराबोलालाई काटेको पोइन्ट, यो पोइन्टलाई भन्छौँ भर्टेक्स। भर्टेक्स भनेको प्याराबोलालाई एक्सिसले काटेको पोइन्ट, यानी पोइन्ट अफ इन्टरसेक्सन of parabola and axis। ठीक छ। अनि यसमा एउटा यस्तो लाइन आउँछ, यो लाइन हेर, यो लाइन कस्तो छ, फोकसबाट पास भएको छ र डाइरेक्ट्रिक्समा परपेन्डिकुलर छ, के अरे एक्सिसमा। दिस लाइन इज सपोज L1 L2, दिस लाइन इज L1 L2। This is passing through focus and perpendicular to axis। यो लाइन को नाम हो लैटस रेक्टम। ठीक छ, लैटस रेक्टम। लैटस रेक्टम को अर्को नाम हो
फोकल विड्थ, ल्याटरस रेक्टमको अर्को नाम हो फोकल विड्थ। त प्याराबोलामा यति कुराहरू हुन्छ, फोकस हुन्छ, भर्टेक्स हुन्छ, डाइरेक्ट्रिक्स हुन्छ, एक्सिस हुन्छ, ल्याटरस रेक्टम हुन्छ। ल्याटरस रेक्टमको अर्को नाम के हो? फोकल विड्थ। क्लियर छ? अब प्याराबोलाको लागि ई को भ्यालु कति हो रे? 1 हो। अब प्याराबोलामा ई को भ्यालु 1 छ त PS बाई PM इज इक्वल टू कति आयो? PS बाई PM इज इक्वल टू कति आयो? 1। यसको मतलब के हो? PS इज इक्वल टू के? PM। मतलब यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुन्छ। जस्तै फिगरमा हेर, मानौ हामीले एउटा पोइन्ट यहाँनिर लियौँ है त, यहाँनिर सपोज दिस इज P, अनि यो डिस्टेन्स फोकसबाट लिएको डिस्टेन्स PS, अनि यहाँबाट परपेन्डिकुलर ड्र गर कहाँ? डाइरेक्ट्रिक्समा, यो हो M। त दुईटा डिस्टेन्सको रेसियो 1 आउनुको मतलब PS इक्वल टू PM, मतलब यो र यो डिस्टेन्स के हुन्छ? इक्वल हुन्छ। त प्याराबोला त्यस्तो कर्भ हो जसको हरेक पोइन्ट फोकसबाट जति टाढा हुन्छ त्यति नै डाइरेक्ट्रिक्सबाट हुन्छ। मानौ पोइन्ट P लाई यहाँनिर ल्याऊ, यहाँनिर, त यहाँबाट यो डिस्टेन्स ल्याऊ र यो डिस्टेन्स ल्याऊ, यो डिस्टेन्स र यो डिस्टेन्स पनि इक्वल नै हुन्छ। मानौ यहाँनिर लिन्छौँ त यो डिस्टेन्स ल्याऊ र यो डिस्टेन्स ल्याऊ, यो र यो पनि इक्वल नै हुन्छ। त त्यस्तो टाइपको प्याराबोला कर्भ हुन्छ। प्याराबोलाको हरेक पोइन्ट फोकसबाट जति टाढा हुन्छ त्यति नै डाइरेक्ट्रिक्सबाट टाढा हुन्छ। त्यो प्याराबोलाको इन्ट्रोडक्सन भयो। अब हामीले पढ्नुपर्ने के हो? इक्वेसन अफ प्याराबोला। के पढ्नु छ? इक्वेसन अफ प्याराबोला। इक्वेसन अफ प्याराबोला। पहिला पढ्नु छ स्ट्यान्डर्ड इक्वेसन। स्ट्यान्डर्ड इक्वेसन 1 नम्बरमा इक्वेसन अफ प्याराबोला having vertex at origin and axis as x-axis। ल पहिलो के छ? इक्वेसन अफ प्याराबोला having vertex at origin and axis as x-axis। मतलब प्याराबोला को भर्टेक्स ओरिजिन में छ रे। त अर्को फिगर हेर, जस्तै मानौ एउटा यो भयो हाम्रो प्याराबोला, सपोज दिस इज द प्याराबोला, अनि यसको भर्टेक्स कहाँ हुनु पर्यो रे? ओरिजिन में। भर्टेक्स भनेको थाहै छ, यो एक्सिस भयो, यसरी ड्र गरौँ, यो पोइन्ट हो के त? भर्टेक्स। त भर्टेक्स कहाँ हुनु पर्यो? ओरिजिन में। एंड एक्सिस एज एक्स एक्सिस। एक्सिस भन्नाले यो लाइन, यो जुन लाइन छ नि, यो अब एक्स एक्सिस हुनु पर्यो रे। अनि यो भर्टेक्स कहाँ हुनु पर्यो? ओरिजिन में। ठीक छ, स्पेशल केस लिँदैछौँ किनकि एक्सिस भनेको एउटा लाइन हो। यो लाइन त जहाँ पनि हुन सक्छ। भर्टेक्स भनेको पोइन्ट हो, यो पोइन्ट जहाँ पनि हुन सक्छ। तर जब हामी स्ट्यान्डर्ड इक्वेसन को कुरा गर्छौं त भर्टेक्स मस्ट बी एट ओरिजिन एंड एक्सिस मस्ट बी एक्स एक्सिस। एक्सिस अफ द प्याराबोला मस्ट बी एक्स एक्सिस है फर्स्ट केस में। त दिस इज एक्स एक्सिस एंड एक्सिस अफ द प्याराबोला एंड दिस इज वाई एक्सिस है, दिस इज y axis, you y axis, you x axis, and here is the vertex, here is the vertex origin, यो 0 0। ठीक छ।
अनि यो के हो फोकस दिस इज फोकस एन्ड व्हाट इज दिस इज डाइरेक्ट्रिक्स यो फोकस यो डाइरेक्ट्रिक्स ठीक छ त यो भर्टेक्स हो यो फोकस हो यो डाइरेक्ट्रिक्स हो तिमीहरु भन यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुन्छ कि हुँदैन यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुन्छ कि हुँदैन हुन्छ किनकि यो पोइन्ट भनेको कसको पोइन्ट हो प्याराबोलाको हरेक पोइन्ट फोकसबाट जति टाढा हुन्छ त्यति नै डाइरेक्ट्रिक्सबाट टाढा हुन्छ त दिस इज द मिड पोइन्ट अनि यसलाई हामी मान्छौं z यो पोइन्टलाई के मान्छौं z त हामीले सपोज गर्छौं OS is equal to OZ is equal to A this distance is denoted by A ठीक छ A त हामीले के कुराहरु याद गर्ने सुन पहिला याद गर्ने प्याराबोलाको इक्वेसन के हो इक्वेसन अफ प्याराबोला त यो याद गर y स्क्वायर इज इक्वल टु 4ax y स्क्वायर इज इक्वल टु 4ax अनि a भनेको पोजिटिभ हुनु पर्यो यो a भनेको डिस्टेन्स हो त यो a के हो पोजिटिभ हो a यो प्याराबोला जुन छ नि हो यो प्याराबोलाको यो इक्वेसन हो y स्क्वायर इज इक्वल टु 4ax y मा स्क्वायर छ x को पावर 1 छ 4 सँग a छ a भनेको यो डिस्टेन्स हो अनि यो प्याराबोलालाई के भनिन्छ राइट ह्यान्डेड प्याराबोला के भनिन्छ राइट ह्यान्डेड प्याराबोला मतलब राइट साइडमा फर्केको हुन्छ नि त्यही भएर राइट ह्यान्डेड प्याराबोला भनिन्छ ठीक छ यसको के कुराहरु याद गर्ने त यसको भर्टेक्स याद गर्ने व्हाट इज द भर्टेक्स 0 0 एन्ड व्हाट इज द फोकस हेर त यो ओरिजिन हो यो x को पोइन्ट हो त फोकस भनेको a, 0 भयो कि नै फोकस भनेको a, 0 फोकस को कोअर्डिनेट याद गर्ने ठीक छ अनि भर्टेक्स आयो फोकस आयो अनि इक्वेसन अफ डाइरेक्ट्रिक्स याद गर्ने इक्वेसन अफ डाइरेक्ट्रिक्स है इक्वेसन अफ डाइरेक्ट्रिक्स के हुन्छ जस्तै यो लाइन केसँग प्यारलल छ y एक्सिस सँग छ यो लाइन केसँग प्यारलल छ y एक्सिस सँग त y सँग प्यारलल छ त्यसको इक्वेसन यो हुन्छ कि हुँदैन x इक्वल टु दिस डिस्टेन्स तर नेगेटिभ साइडमा छ x इक्वल टु -a त दिस इज द इक्वेसन अफ डाइरेक्ट्रिक्स x इक्वल टु -a किनकि यो लाइन केसँग प्यारलल छ y सँग त x आयो अनि यो डिस्टेन्स कति हो a तर नेगेटिभ साइडमा छ त्यही भएर -a इक्वेसन अफ डाइरेक्ट्रिक्स ओके अर्को पोइन्ट लेन्थ अफ ल्याटस रेक्टम भनेको थाहै छ फोकसबाट पास हुने र एक्सिसमा परपेन्डिकुलर हुने यो लाइन हो हाम्रो ल्याटस रेक्टम L1 L2 है L1 L2 त ल्याटस रेक्टम भनेको L1 L2 अनि यसको लेन्थ कति हुन्छ 4a व्हाट इज द लेन्थ अफ ल्याटस रेक्टम 4a मतलब यसको लेन्थ 4a यसलाई यहाँबाट पनि हेर्न सकिन्छ प्याराबोलाको इक्वेसनमा हेर त x को कोएफिसिएन्ट कति छ x को कोएफिसिएन्ट 4a and this is the length of lattice rectum clear next यो जुन L1 छ नि र L2 L1 को कोअर्डिनेट हुन्छ a, 2a यो लेन्थ a हो यो 2a हो त्यही भएर a, 2a र L2 को कोअर्डिनेट हुन्छ a, -2a यो याद गरिहाल्ने यो के हो एन्ड पोइन्ट्स of lattice rectum end points of lattice rectum this is a this is 2a this is a this is -2a किनकि नेगेटिभ मा छ त end point of lattice rectum पनि याद गर्ने अनि यसको प्यारामेट्रिक इक्वेसन
व्हाट इज द इक्वेसन इन पैरामेट्रिक फर्म प्याराबोला को पैरामेट्रिक इक्वेसन के हुन्छ त याद गर्ने x इक्वल टू at स्क्वायर अनि y इज इक्वल टू 2at यो याद गर्नु प्याराबोला को पैरामेट्रिक इक्वेसन x इक्वल टू at स्क्वायर y इक्वल टू 2at मतलब मानको प्याराबोला छ हैन अनि एउटा कुनै प्वाइन्ट छ यहाँनिर अनि t के हो त t भनेको प्यारामिटर t भनेको प्यारामिटर त यो यसलाई याद गर्ने कि x इक्वल टू at स्क्वायर y इक्वल टू 2at इज द पैरामेट्रिक इक्वेसन किन यसलाई पैरामेट्रिक इक्वेसन मानेको छ कि यो भ्यालुलाई x को यो भ्यालु र y को यो भ्यालु यसमा पुट गरेर हेर त सेटिस्फाइड गर्छ x को भ्यालु यसमा राख at स्क्वायर अनि y को भ्यालु यो राख दुईटै साइड सेम आउँछ यो याद गरिहाल्ने पैरामेट्रिक इक्वेसन अफ ठीक छ ओके त यो त भयो कस्तो प्याराबोला इक्वेसन अफ प्याराबोला हैविंग वर्टेक्स एट ओरिजिन एंड एक्सिस एज एक्स एक्सिस ठीक छ नेक्स्ट यदि प्याराबोला यस्तो भयो भने के हुन्छ फिगरबाट हेरौं फिगरमा देखाउँछु जस्तै यो y एक्सिस भयो यो x एक्सिस भयो ठीक छ यदि प्याराबोला यतातिर फर्केको छ है ध्यान देऊ यतातिर त यसमा ओरिजिन यो y एक्सिस x एक्सिस प्याराबोला यतातिर फर्केको छ त यसलाई भनिन्छ लेफ्ट ह्यान्डेड प्याराबोला के भनिन्छ लेफ्ट ह्यान्डेड प्याराबोला अनि फोकस यसको यहाँनिर हुन्छ दिस इज द फोकस एन्ड दिस इज द डाइरेक्ट्रिक्स यो अब माथिको जति पनि फर्मुलाहरू छ नि माथिको जति पनि फर्मुलाहरू छ जहाँ जहाँ a छ त्यहाँ के लेखिदिने माइनस a जहाँ जहाँ a छ के लेखिदिने माइनस a त्यही भएर यसको इक्वेसन हुन्छ अब y स्क्वायर इज इक्वल टू माइनस 4ax अनि फोकस के हुन्छ ध्यान देऊ फोकस के हुन्छ माइनस a, 0 डाइरेक्ट्रिक्स के हुन्छ x इक्वल टू माइनस माइनस प्लस a लेन्थ अफ लेटर्स रेक्टम यो त लेन्थ हो नो चेन्ज यो पनि पर्दैन हामीलाई अब भनेपछि मैले के भने कि यदि प्याराबोला यतातिर फर्केको छ त भर्टेक्स त ओरिजिनमै छ एक्सिस भनेको x एक्सिस छ तर डाइरेक्ट्रिक्स यता आइहाल्छ अब यो डाइरेक्ट्रिक्सको इक्वेसन के हुन्छ x इक्वल टू a हुन्छ पहिला के थियो x इक्वल टू माइनस a मैले के भने a इज रिप्लेस्ड बाई माइनस a त माइनस माइनस प्लस a अब त पोजिटिभ एक्सिसमा छ अनि व्हाट इज द फोकस त फोकस भनेको माइनस a, 0 अनि व्हाट इज द ल्याटस रेक्टमको लेन्थ भनेको 4a नै हुन्छ ल्याटस रेक्टमको लेन्थ भनेको 4a नै हुन्छ त यो प्याराबोला र यो प्याराबोलामा के फरक छ त y स्क्वायर पोजिटिभ छ y स्क्वायर नेगेटिभ छ त अघिको राइट ह्यान्डेड यो लेफ्ट ह्यान्डेड ठीक छ अर्कोमा आऊ 2 नम्बरमा यदि प्याराबोला यस्तो छ x स्क्वायर इज इक्वल टू 4ay अब x मा स्क्वायर छ अनि यतातिर के छ 4ay अघि के थियो y मा स्क्वायर यतातिर थियो 4ax त यस्तो प्याराबोलाको भर्टेक्स कहाँ हुन्छ भर्टेक्स हुन्छ ओरिजिन सुन्दै जाऊ यसको एक्सिस के हुन्छ व्हाट इज द एक्सिस त एक्सिस भनेको y एक्सिस यो प्याराबोलाको एक्सिस भनेको y एक्सिस एन्ड व्हाट इज फोकस भनेको 0, a पहिला जुन फर्मुला छ नि a, 0 अब 0, a ठीक छ डाइरेक्ट्रिक्स को इक्वेसन के हुन्छ पहिला सम्झ x इक्वल टू माइनस a अब हुन्छ y इक्वल टू माइनस a है डाइरेक्ट्रिक्स अनि लेन्थ अफ ल्याटस रेक्टम नो चेन्ज
पहिलाको हुन्छ 4a। अब यो प्याराबोला यस्तो हुन्छ के, यहाँ हेर फिगर, यो y एक्सिस यो x एक्सिस। अब प्याराबोला यस्तो हुन्छ, अपवर्ड प्याराबोला यस्तो, यो प्याराबोला हो अपवर्ड प्याराबोला, अपवर्ड प्याराबोला। यसमा हुन्छ x स्क्वायर इक्वल टु 4ay। अनि अब यो प्याराबोला त माथि फर्किएको छ, त यो y एक्सिस के भयो त यसको एक्सिस भयो, एक्सिस भनेको y एक्सिस। एन्ड दिस इज द भर्टेक्स ओरिजिन एन्ड दिस इज द फोकस, फोकस। अनि फोकस हेर त y एक्सिसमा छ, त 0,a हुन्छ कि नै, यो डिस्टेन्स a हो है, यो डिस्टेन्स। एन्ड दिस इज द डाइरेक्ट्रिक्स, दिस इज द डाइरेक्ट्रिक्स। नाउ डाइरेक्ट्रिक्स इज parallel to x axis, directrix is parallel to x axis, so its equation is y is equal to -a, किनकि यो डिस्टेन्स पनि a हुन्छ, यो नेगेटिभ साइडमा छ, त्यही भएर y इक्वल टु -a। त यो फर्मुलाहरू हामीले सम्झिनु पर्ने हुन्छ। अब यसैमा यदि यहाँनिर माइनस आयो रे, x स्क्वायर इज इक्वल टु -4ay आयो, त यो कर्व छ नि, यो कर्व तलतिर फर्किहाल्छ यसरी, त्यही कर्व तलतिर यसरी फर्किन्छ। अनि यसको लागि के हुन्छ, x स्क्वायर इक्वल टु -4ay, माथि छ भने x स्क्वायर इक्वल टु 4ay। ठिक छ, यो हामीले यसमा के कुराहरू सिक्यौँ सुन। प्याराबोलाको भर्टेक्स ओरिजिनमा छ रे, यो फिगर हेर, यो भर्टेक्स ओरिजिनमा छ र प्याराबोलाको जुन यो एक्सिस छ नि, एक्सिस यो ठ्याक्कै एक्स एक्सिस हो। एक्सिस अफ द प्याराबोला, एक्सिस अफ द प्याराबोला भनेको के हो, फोकसबाट पास हुनु पर्यो, डाइरेक्ट्रिक्समा परपेन्डिकुलर हुनु पर्यो, त यसलाई भनिन्छ एक्सिस अफ द प्याराबोला। तर जब हामी स्ट्यान्डर्ड इक्वेसन पढ्छौँ नि, त्यतिखेर प्याराबोलाको एक्सिस नै एक्स एक्सिसमा राखिएको हुन्छ, भर्टेक्स कहाँ राखेको हुन्छ, ओरिजिनमा। त हामीले के कुराहरू याद गर्ने, व्हाट इज द इक्वेसन अफ प्याराबोला, त यो त डेरिभेसन गर्नुपर्छ, अनि बल्ल यो प्रुफ हुन्छ के y स्क्वायर इज इक्वल टु 4ax। त हामीले के कुरा सम्झिने, इक्वेसन अफ प्याराबोला यो हुन्छ, यसको नाम हो राइट ह्यान्डेड प्याराबोला, राइट साइडमा फर्किएको हुन्छ, यसको भर्टेक्स कहाँ हुन्छ, ओरिजिनमा, फोकस कहाँ हुन्छ, a,0, फोकस कहाँ हुन्छ, x एक्सिसमा, a,0। व्हाट इज द डाइरेक्ट्रिक्स, त यहाँ फिगरमा हेर, डाइरेक्ट्रिक्स केसँग प्यारलल छ, y एक्सिससँग। त y सँग प्यारलल भयो भने त्यसको इक्वेसन कसरी लेख्छौँ, x इक्वल टु यो डिस्टेन्स हैन, अनि यो डिस्टेन्स भनेको a हो, तर नेगेटिभ साइडमा छ -a, त इक्वेसन अफ डाइरेक्ट्रिक्स x इक्वल टु -a। अनि यसको लेन्थ कति हुन्छ त याद गरिहाल, 4a, अलवेज 4a। यदि प्याराबोलामा हेर्ने कि x को कोफिसिएन्ट कति छ, 4a, त्यही हुन्छ लेन्थ अफ ल्याटस रेक्टम है, अलवेज। अनि एउटा यो एक्स्ट्रा कुरा आयो कि प्यारामेट्रिक इक्वेसन के हो, त x इक्वल टु 80 स्क्वायर, y इक्वल टु 280, यो दिमागमा राखिहाल। अब यतातिर प्याराबोला फर्कियो भने, यतातिर प्याराबोला फर्कियो भने जति पनि फर्मुलाहरू छ नि, यो सबमा a को ठाउँमा -a भइहाल्छ, यहाँ -a, त माइनस प्लस a भइहाल्छ, यो त लेन्थ हो, पोजिटिभ नै हुन्छ, यहाँ पनि -a भइहाल्छ, यहाँ पनि -a भइहाल्छ। अनि जब प्याराबोला माथितिर फर्किन्छ यस्तो, त यो प्याराबोलाको भर्टेक्स ओरिजिनमै छ, तर यसको एक्सिस y एक्सिस हो। अब दिस इज द एक्सिस अफ प्याराबोला, y एक्सिस। अब यसको फर्मुलाहरू याद गर्नु छ, त यसको फर्मुलाहरूमा x र y को रोल चाहिँ इन्टरचेन्ज भइहाल्छ, x y को ठाउँमा गइहाल्छ, y x को ठाउँमा आइहाल्छ। त त्यही भएर x स्क्वायर इक्वल टु 4ay, भर्टेक्स कहाँ, ओरिजिनमा। व्हाट इज एक्सिस, y एक्सिस। व्हाट इज फोकस, 0,a, किनकि यो पोइन्ट y एक्सिसमा गयो। व्हाट इज डाइरेक्ट्रिक्स, पहिला के थियो, x इक्वल टु -a, अब हुन्छ y इक्वल टु -a। तर यसमा फेरि फरक आउँदैन, लेन्थ अफ ल्याटस रेक्टम भनेको 4a नै हुन्छ, यो y को कोफिसिएन्ट भनेको त्यति नै हुन्छ, 4a। ठिक छ, नेक्स्ट।
अब इम्पोर्टेन्ट पोइन्ट भनेर पोइन्टहरू धेरै छन् के अब सबै पढेर अब हामीसँग टाइम छैन त्यही भएर चाहिने कुराहरू मात्रै म गर्दैछु एउटा छ टेन्जेन्ट एन्ड नर्मल हजुर अलि मथिको यो भयो भयो सर ल टेन्जेन्ट एन्ड नर्मल ल अब मानौ यो प्याराबोला छ सबै कुरा फिगरबाट है त यो प्याराबोला अब कुनै पोइन्ट दिएको छ अरे यो पोइन्ट अनि यसको कोअर्डिनेट दिएको छ x1, y1 त यो पोइन्ट के हो पोइन्ट अफ कन्ट्याक्ट x1, y1 के हो पोइन्ट अफ कन्ट्याक्ट अब क्वेसन आउँछ यो पोइन्टमा टेन्जेन्टको इक्वेसन के हुन्छ अरे व्हाट इज द इक्वेसन अफ टेन्जेन्ट एट दिस पोइन्ट त टेन्जेन्टको फर्मुला सम्झिने तर प्याराबोलाको इक्वेसन के हो y स्क्वायर इज इक्वल टू 4ax मैले हिजो के भनेको थिएँ कि कर्भको इक्वेसनबाट नै टेन्जेन्टको इक्वेसन थाहा पाउँछ अब कर्भको इक्वेसनमा हेर y स्क्वायर छ त टेन्जेन्ट निकाल्नु छ भने y इन्टु y बुझ एउटा y लाई y1 बनाइदेऊ त y इन्टु y1 हुन्छ अनि यतातिर हेर 4ax यो 4ax कसरी आउँछ त 2a अनि x प्लस x हेर a यहाँ छ 4x लाई 2 बाहिर राखेर x प्लस x लेख्न सकिन्छ सकिन्छ अब टेन्जेन्टमा कन्भर्ट गर्नु छ त x को ठाउँमा x1 लेखिदेऊ त यो हुन्छ 2ax प्लस x1 त दिस इज द इक्वेसन अफ टेन्जेन्ट एट पोइन्ट x1 y1 टु दिस प्याराबोला यो टेन्जेन्टको इक्वेसन हो यो y1 2ax प्लस x1 अनि यसमा अरु के सम्झिनु पर्छ टेन्जेन्टको स्लोप कति हुन्छ रे स्लोप अफ टेन्जेन्ट त फर्मुला युज गर माइनस कोफिसिएन्ट अफ x बाइ कोफिसिएन्ट अफ y त यो आउँछ 2a बाइ y 2a बाइ y1 यो याद गर्ने हाले स्लोप अफ टेन्जेन्ट अब नर्मलको इक्वेसन के हुन्छ है नर्मलको इक्वेसन त सिम्पल y माइनस y1 इज इक्वल टू अब टेन्जेन्टको स्लोप यो हो त नर्मलको स्लोप के हुन्छ प्लस को माइनस तलको माथि माथिको तल y1 बाइ 2a अनि x माइनस x1 दिस इज द इक्वेसन अफ नर्मल नर्मल भनेको के हो थाहै छ एउटा लाइन जुन टेन्जेन्टसँग परपेन्डिकुलर हुन्छ त दिस इज नर्मल पासिङ थ्रु द पोइन्ट अफ कन्ट्याक्ट यो के हो त नर्मल हो अनि यो के हो त टेन्जेन्ट हो यो टेन्जेन्टको इक्वेसन यो टेन्जेन्टको स्लोप यो नर्मलको इक्वेसन नर्मलको इक्वेसन याद गर्नै पर्दैन यो पोइन्टबाट पास भएको छ टेन्जेन्टको स्लोप सम्झ टेन्जेन्टको स्लोपबाट नर्मलको स्लोप आइहाल्छ अनि अर्को यसमा के कुरा याद गर्नुपर्छ यो x1 र y1 यो x1 को भ्यालु के हुन्छ है x1 को भ्यालु त x1 को भ्यालु हुन्छ a बाइ m स्क्वायर अनि y1 को भ्यालु हुन्छ 2a बाइ m यहाँबाट हेर न y1 को भ्यालु 2a बाइ m हुन्छ हुँदैन y1 को भ्यालु 2a बाइ m त्यही छ अनि त्यसैगरी y1 को भ्यालु प्याराबोलामा पुट गरेपछि x1 को भ्यालु आउँछ a बाइ m स्क्वायर त यो फर्मुला कसको लागि सम्झिने पोइन्ट अफ कन्ट्याक्ट भन्यो भने व्हाट इज द फर्मुला अफ पोइन्ट अफ कन्ट्याक्ट त x1 भनेको a बाइ m स्क्वायर y1 भनेको 2a बाइ m पोइन्ट अफ कन्ट्याक्ट त टेन्जेन्टको इक्वेसन स्लोप अफ टेन्जेन्ट नर्मलको इक्वेसन पोइन्ट अफ कन्ट्याक्ट ठीक छ नेक्स्ट एउटा यो कन्डिसन अफ टेन्जेन्सी मतलब यसमा के हुन्छ नि जस्तै एउटा लाइन दिएको छ एउटा के दिएको छ लाइन y इज इक्वल टु
mx प्लस c अनि हामीलाई के दिएको छ प्याराबोला सपोज प्याराबोला के दिएको छ y स्क्वायर इज इक्वल टु 4ax त यदि यो लाइन प्याराबोलामा टेन्जेन्ट भयो भने कन्डिसन के हुन्छ रे है मैले बोलेको सुनिरहेछौ सुन कन्डिसन अफ टेन्जेन्सी एउटा लाइन दिएको छ y इक्वल टु mx प्लस c एउटा प्याराबोला दिएको छ y स्क्वायर इक्वल टु 4ax यो प्याराबोला हो अनि एउटा लाइन छ त कन्डिसन अफ टेन्जेन्सी भन्नाले यो लाइन प्याराबोलामा टेन्जेन्ट हुनको लागि कुन कन्डिसन सेटिस्फाइड गर्छ एउटा दिएको लाइन प्याराबोलामा टेन्जेन्ट हुनको लागि के छ कन्डिसन त्यो कन्डिसनलाई भनिन्छ कन्डिसन अफ टेन्जेन्सी त हामीले कन्डिसन सम्झिनु पर्छ जस्तै याद गर सर्कलमा के कन्डिसन हुन्थ्यो सर्कलमा यो हुन्थ्यो c स्क्वायर इज इक्वल टु a स्क्वायर इन्टु 1 प्लस m स्क्वायर जब सर्कलमा एउटा लाइन टेन्जेन्ट हुन्छ त यो कन्डिसन हुन्थ्यो त यहाँनिर त्यस्तै एउटा कन्डिसन आउँछ c इज इक्वल टु है कन्डिसन हुन्छ c इज इक्वल टु a बाई m यो c भनेको y इन्टरसेप्ट a भनेको प्याराबोलामा जुन a छ नि त्यो र m भनेको स्लोप त c को भ्यालु a बाई m भयो भने यो लाइन प्याराबोलामा के हुन्छ त टेन्जेन्ट हुन्छ ठीक छ अब यसमा तीनटा पोइन्ट नोट गर्नु छ c इज इक्वल टु त यसरी बुझ a बाई m इज इक्वल टु c भयो भने लाइन इज टेन्जेन्ट सेकेन्ड पोइन्टमा यदि a बाई m को भ्यालु ग्रेटर देन c भयो भने कन्डिसन हुन्छ ग्रेटर देन c एकैछिन त्यहाँ हेर यदि c को भ्यालु a बाई m को भ्यालु ग्रेटर देन c भयो भने त्यो लाइन टेन्जेन्ट हुँदैन लाइन इज not tangent but meets the parabola at two different points यो भनेको के हो यदि a बाई m को भ्यालु ग्रेटर देन c भयो भने यो जुन प्याराबोला छ यो प्याराबोलालाई यो जुन लाइन छ यो लाइन y इक्वल टु mx प्लस c टेन्जेन्ट हुँदैन रे यो लाइन त प्याराबोलालाई टच गर्दैन के गर्छ इन्टरसेक्ट गर्छ दुईटा फरक पोइन्टमा इन्टरसेक्ट गर्छ यो पोइन्ट र यो पोइन्ट अलग अलग हुन्छ जब यो दुईटा पोइन्ट कोइन्साइड भइहाल्छ नि त्यतिखेर त्यही लाइन टेन्जेन्ट भइहाल्छ त टेन्जेन्टको लागि इक्वल टु हुनु पर्यो ग्रेटर देन c भनेपछि त्यो लाइन टेन्जेन्ट हुँदैन तर दुईटा पोइन्टमा काट्छ थर्ड पोइन्ट यदि a बाई m को भ्यालु लेस देन c भयो भने लाइन डज नट मिट द प्याराबोलालाई मिट गर्दैन मतलब प्याराबोला यहाँनिर छ लाइन यहाँनिर छ हेर त यो लाइनले प्याराबोलालाई मिट गर्छ गर्दैन यहाँ त मिट गर्छ दुईटा डिफ्रेन्ट पोइन्टमा यहाँ पनि मिट गर्छ तर एउटै पोइन्टमा त यो टेन्जेन्ट हो यो टेन्जेन्ट होइन यहाँनिर यो लाइन काट्दैन त a बाई m को भ्यालु c भयो भने टेन्जेन्ट ग्रेटर देन c भयो भने डिफ्रेन्ट टु पोइन्ट्समा मिट गर्छ लेस देन c भयो भने लाइन डज नट मिट द प्याराबोला ठीक छ ओके अनि अर्को याद गर टेन्जेन्ट को इक्वेसन यो पनि हुन्छ y इज इक्वल टु mx प्लस a बाई m इज इक्वेसन अफ टेन्जेन्ट यो कसरी आउँछ y इक्वल टु mx प्लस a बाई m
त माथि जुन हामीले फर्मुला लेखेका छौं y = mx + c र c को भ्यालु a/m हो त c को ठाउँमा त्यो राख्देऊ त यो भइहाल्छ ट्यान्जेन्टको इक्वेसन। त ट्यान्जेन्टको इक्वेसन कतिवटा पढ्यौं? दुईटा। ट्यान्जेन्टको इक्वेसन दुईटा पढ्यौं। अघि एउटा यो थियो नि y * y1 = 2ax + x1 त एउटा यो छ y = mx + a/m। त ट्यान्जेन्टको दुईटा फर्मुला पढ्यौं। एउटा फर्मुला के पढ्यौं? y1 = 2ax + x1। यो फर्मुला कतिखेर युज हुन्छ? जब x1 र y1 को भ्यालु थाहा हुन्छ, पोइन्ट अफ कन्ट्याक्ट को भ्यालु थाहा हुन्छ। यो फर्मुला कतिखेर युज गर्छौ? जब त्यसको स्लोप थाहा हुन्छ। m is the slope. This is the equation of tangent in slope form and this is the equation of tangent in point form. ठीक छ? त्यसैगरी एउटा नर्मल को पनि इक्वेसन हुन्छ। नर्मल को इक्वेसन हुन्छ y = mx - 2am - am cube. What is this? This is equation of normal in slope form. यो स्लोप फर्म मा नर्मल को इक्वेसन हो। अनि अर्को एउटा पॉइंट जोड दिउँ, कंडीशन ऑफ नॉर्मलिटी, यानी नॉर्मल हुने कंडीशन के हो त c को भ्यालु हुन्छ -2am - am क्यूब। यानी कुनै लाइन छ y = mx + c, त्यो लाइन प्याराबोला मा नर्मल हुनको लागि c को भ्यालु यो हुन्छ। दिस इज कंडीशन अफ नॉर्मलिटी। त दिस इज द कंडीशन अफ टेन्जेन्सी। टेन्जेन्ट हुने कंडीशन, यो नर्मल हुने कंडीशन। ओके, अब लास्ट पॉइंट प्याराबोला को लागि लास्ट पॉइंट एउटा पॉइंट दिएको छ px1 y1 र एउटा प्याराबोला दिएको छ। What is the parabola? y² = 4ax। त यसमा हामी के सिक्छौं है? यसमा हामी के सिक्छौं कि यो प्याराबोला हो अनि यो पॉइंट हो, यो पॉइंट हो। त तीनटा केस हुन्छ। यो पॉइंट ठ्याक्कै प्याराबोलामा हुन सक्छ, त्यो पॉइंट प्याराबोला को भित्र हुन सक्छ, या त त्यो पॉइंट प्याराबोला को बाहिर हुन सक्छ। यो के हो? पोजिसन अफ अ पॉइंट एन्ड द प्याराबोला। प्याराबोला र एउटा पॉइंट को पोजिसन। एउटा प्याराबोला दिएको छ, एउटा पॉइंट दिएको छ। त तीनटा मध्ये एउटा पोसिबिलिटी छ कि त त्यो पॉइंट p प्याराबोलामा पर्छ ठ्याक्कै, कि त त्यो पॉइंट p प्याराबोला को भित्रतिर पर्छ, कि त त्यो पॉइंट p प्याराबोला को बाहिर पर्छ। त फर्स्टमा लेखौं p lies on parabola है। p प्याराबोलामा पर्छ यदि के भयो भने if y1² को भ्यालु ठ्याक्कै के हुनु पर्यो? 4ax1। मतलब यो जुन प्याराबोला को इक्वेसन छ नि, त x को ठाउँमा के रे x को ठाउँमा x1 राख्दा, यहाँ हेर त पॉइंट के छ? x1 y1। त x को ठाउँमा x1 राख्दा अनि y को ठाउँमा y1 राख्दा यो दुईटै बराबर भइदियो रे। y1² = के आइदियो? 4ax1। त के बुझ्ने? त्यो पॉइंट चाहिँ प्याराबोलामा पर्छ। अनि पॉइंट p lies inside अथवा अर्को केस के हुन्छ? आउटसाइड। त पॉइंट p lies outside भनौं, lies outside। अब आउटसाइड को लागि के हुन्छ स्टुडेन्ट्स? y1² को भ्यालु ग्रेटर देन हुन्छ 4ax1। p lies outside if, मतलब यो पॉइंट p छ नि, यो बाहिरतिर छ, बाहिरतिर। त यो हुन्छ रे। अनि पॉइंट p lies inside if y1² is less than 4ax1। जस्तै एउटा सानो इक्जाम्पल ल। इक्जाम्पल मानौ एउटा
प्याराबोला दिएको छ। सपोज y स्क्वायर इज इक्वल टु 4x, सपोज दिस इज द प्याराबोला। अनि एउटा पोइन्ट दिएको छ, मानौ 2,4 दिएको छ। त यो पोइन्ट भनेको के भयो? यो पोइन्ट भनेको x1 y1 भयो। ठीक छ, त हामीले कसरी थाहा पाउने कि यो पोइन्ट यो प्याराबोलामा पर्छ कि प्याराबोलाको भित्र पर्छ कि बाहिर पर्छ? सिम्पल, हामीले y1 स्क्वायर को भ्यालु निकाल्छौं। त y1 स्क्वायर कति हुन्छ त? y1 भनेको त 2 हो। अब भन 2 को स्क्वायर कति भयो? 4। अनि त्यसपछि यो राइट साइडमा के छ? 4x। त हामीले के निकाल्छौं? 4x1 को भ्यालु। मतलब y को ठाउँमा y1 राख्ने अनि x को ठाउँमा x1 राख्ने। बुझिरहेछौ? त x को ठाउँमा x1 राखेपछि 4x1 आउँछ। अनि x1 को भ्यालु कति हो? x1 को भ्यालु हो, मैले उल्टो गरे क्या हो? एकैछिन y1 को भ्यालु त 4 दिएको छ नि, y1 को भ्यालु 4 दिएको छ। त 4 को स्क्वायर कति भयो? 16। अब निकाल्छौं 4x1। व्हाट इज x1? x1 भनेको 2, 4 2 जा 8। अब भन y1 स्क्वायर र 4x1 मा के इक्वल टु को साइन छ? छैन। इक्वल आयो आएन? कुन ठुलो आयो त? y1 स्क्वायर ठुलो आयो। यसको मतलब यो पोइन्ट, यो जुन पोइन्ट छ यो प्याराबोलाको बाहिरतिर पर्छ। यदि यो प्याराबोला यस्तो छ त यो पोइन्ट p बाहिरतिर कतै होला, यतातिर। यो भित्र पर्न सक्दैन यो एरियामा। त पोइन्ट p लाइज आउटसाइड द प्याराबोला। ठीक छ, क्लियर छ? यहाँ हेर, लिमिट x टेन्स टु 0 माथि प्लस e पावर 1/x छ, तल पनि e पावर 1/x प्लस 1 छ। पहिला के गरौँ, यो e पावर 1/x लाई कमन तान्देऊ। कमन तान्न आउँछ? हेर त, e पावर 1/x लाई कमन लियो भने यस्तो हुन्छ 1 प्लस 1/e पावर 1/x हुन्छ कि नै? यसलाई दुईटैबाट कमन निकाल्यो भने यहाँ बच्छ 1, यहाँ के बच्छ? 1 को तल e को पावर 1/x। अनि त्यसपछि यो क्यान्सल भयो त। अनि लिमिट x टेन्स टु 0 माथि प्लस, माथि रह्यो 1 तल, अनि यो e को पावर 1/x तल छ। त ठीक छ, त्यतिकै राखौं। e को पावर 1/x। अब 0 पुट गर्देऊ, यो 0 छ नि, यहाँ पुट गर्देऊ। त के हुन्छ र? 1/1 प्लस 1/, e को पावरमा कति आउँछ? 1/0 कति हुन्छ? x को ठाउँमा 0 राख त। यो हो 1/0 इन्फिनिटिभ, यानी e को पावरमा इन्फिनिटिभ। अनि e को पावरमा इन्फिनिटिभ भनेको इन्फिनिटिभ हो है। e को पावरमा इन्फिनिटिभ भनेको इन्फिनिटिभ र e को पावरमा माइनस इन्फिनिटिभ आयो भने 0। त 1/e को पावर इन्फिनिटिभ, त e को पावर इन्फिनिटिभ इन्फिनिटिभ, 1/इन्फिनिटिभ 0, 1 प्लस 0, 1/1 1, 1 इज द आन्सर। त यो लिमिट को आन्सर 1 हुन्छ। ल ठीक छ, यो बुझेको होला। हामी सुरु गरौँ। हामीले आज बिहान के पढ्यौं? रियल नम्बर। त्यो मैले पढाइरहेको तपाईलाई क्वेशन। त्यो रियल नम्बर्स को मेथड भेटिएन बाबु। त्यसको मेथड मैले भेटाउन सकेन। त्यसको आन्सर याद गरिहाल है। त्यो आन्सर चाहिँ फेरि डी छ के तपाईले बी। ओके, प्याराबोला को एउटा फर्मुला पढ्न बाँकी थियो, त्यसलाई पहिला गरिहालौं है। हामीले बिहान पढेको यो वाला y स्क्वायर इज इक्वल टु 4ax। यसको सेन्टर कहाँ हुन्छ? के सेन्टर भन्दैछु, यसको भर्टेक्स कहाँ हुन्छ? ओरिजिनमा। ठीक छ। अनि यसको एक्सिस कहाँ हुन्छ?
एक्स एक्सिसमा। यदि मानौ प्याराबोलाको भर्टेक्स ओरिजिनमा नभएर कहाँ छ त एच कमा के मा। यदि प्याराबोलाको एक्सिस एक्स एक्सिस नभएर एक्सिस कहाँ छ त प्यारलल टु एक्स एक्सिस। प्याराबोलाको एक्सिस प्यारलल टु एक्स एक्सिस छ। त क्वेसन आउँछ कि यसको फोकस कहाँ हुन्छ। व्हाट इज द फोकस। फोकस लेख्नुभन्दा पहिले प्याराबोलाको इक्वेसन के हुन्छ। इक्वेसन ध्यान दिऊ, मैले के भन्न खोजेको छु कि मानौ यो वाई एक्सिस छ हैन, यो एक्स एक्सिस छ, ठीक छ। अनि मानौ यो एउटा लाइन छ प्यारलल टु एक्स एक्सिस, यो ओरिजिन, यो एक्स एक्सिस, यो वाई एक्सिस। अनि यो के हो त लाइन प्यारलल टु एक्स एक्सिस। अनि भर्टेक्स कहाँ छ एचके मा। अब एचके भनेको ओरिजिन हैन, कुनै ठाउँमा होला। मानौ यहाँनिर के छ त भर्टेक्स छ, दिस इज द भर्टेक्स एच कमा के, ठीक छ। अब भर्टेक्स यो छ र यो जुन लाइन छ नि यो लाइन के हो त एक्सिस। अनि त्यो एक्सिस भनेको प्यारलल टु एक्स एक्सिस हो। त हाम्रो प्याराबोला यस्तो हुन्छ। अब दिस इज द प्याराबोला लाइक दिस, यो हो प्याराबोला। यसमा के थियो भर्टेक्स ओरिजिनमा, यसको एक्सिस ठ्याक्कै एक्स एक्सिस, यसको भर्टेक्स एचके मा, एक्सिस प्यारलल टु एक्स एक्सिस। त क्वेसन आउँछ कि यसको फोकस कहाँनिर हुन्छ अनि यसको डाइरेक्ट्रिक्सको इक्वेसन के हो। व्हाट इज द इक्वेसन अफ डाइरेक्ट्रिक्स। यो डाइरेक्ट्रिक्स हो। त के कुराहरु याद गर्ने। व्हाट इज द इक्वेसन अफ प्याराबोला। त याद गर, यो भइहाल्छ y माइनस के को होल स्क्वायर इज इक्वल टु 4a x माइनस h। यो पहिलाको याद गर, पहिला के थियो y स्क्वायर, अब हुन्छ y माइनस के को होल स्क्वायर। x थियो पहिला, अब के हुन्छ x माइनस h। दिस इज द इक्वेसन अफ प्याराबोला। ल यसको भर्टेक्स कहाँ छ एचके मा। फेरि लेखौं, यसको भर्टेक्स एचके, यसको फोकस के हुन्छ। यसको फोकस हुन्छ a प्लस h, यो हो एचके, यो a प्लस h कमा के। दिस इज द फोकस। कसरी हुन्छ यो फोकस यहाँ आएर एकछिन। यो एच हो नि, यो एच के हो त एचले के जनाउँछ यहाँदेखि यहाँसम्मको डिस्टेन्स। अनि यो डिस्टेन्स भनेको फोकस र भर्टेक्स बिचको डिस्टेन्स a हुन्छ। त्यसैले यहाँदेखि यहाँसम्म भइहाल्छ a प्लस h। अनि y कोअर्डिनेटमा चेन्ज आउँदैन, त्यही भएर के। त तिमीले यसलाई याद गरिहाल। कसरी याद गर्छौ। भर्टेक्स एच के, फोकस इज a प्लस h कमा के। मतलब भर्टेक्स को सेकेन्ड कोअर्डिनेट र फोकस को पनि सेकेन्ड कोअर्डिनेट सेम हुन्छ। भर्टेक्स को y कोअर्डिनेट र फोकस को y कोअर्डिनेट सेम हुन्छ। यदि हामीले चाहियो इक्वेसन अफ एक्सिस, मतलब यो जुन लाइन छ नि यो लाइन, यसको इक्वेसन के हो त याद गर त। यो केसँग प्यारलल छ एक्स एक्सिससँग। त एक्स एक्सिससँग प्यारलल छ अनि यो कति डिस्टेन्स हो के। जस्तै यो पोइन्ट एच के हो त यो डिस्टेन्स त के डिस्टेन्स हुन्छ नि। त इक्वेसन अफ एक्सिस हुन्छ y इज इक्वल टु के। अनि व्हाट इज ल्याटस रेक्टम। ल्याटस रेक्टम को इक्वेसन, सरी ल्याटस रेक्टम हैन, डाइरेक्ट्रिक्स को इक्वेसन। डाइरेक्ट्रिक्स पहिलाको डाइरेक्ट्रिक्स सम्झ त। जब भर्टेक्स ओरिजिनमा थियो त डाइरेक्ट्रिक्स के हुन्थ्यो x इक्वल टु माइनस a। यहाँ हुन्छ x इक्वल टु h माइनस a, h थप्दिने है डाइरेक्ट्रिक्समा। अनि लेन्थ अफ ल्याटस रेक्टम
सेम पहिला जस्तै 4 into a लेन्थ अफ ल्याटरस रेक्टम। र यदि प्याराबोलाको भर्टेक्स HK मा छ र प्याराबोलाको एक्सिस y एक्सिस सँग प्यारलल भइहाल्यो भने यहाँनिर x र y सब इन्टरचेन्ज भइहाल्छ। मैले भन्न खोजेको यदि मानौ यो y एक्सिस यो x एक्सिस, मानौ यो एक्सिस हो, यो एक्सिस केसँग प्यारलल छ y सँग र यो प्याराबोला हो, त यसको जुन एक्सिस हो त्यो y सँग प्यारलल छ र यसको भर्टेक्स कहाँ छ HK मा। त यो सबै फर्मुलामा के गरेर x र y लाई इन्टरचेन्ज गरिदेऊ आइहाल्छ। भन्न खोजेको जस्तै भर्टेक्स HK एक्सिस इज प्यारलल टु y एक्सिस, इक्वेसनमा भइहाल्छ। इक्वेसनमा हुन्छ x माइनस h को होल स्क्वायर इज इक्वल टु 4a y माइनस k। भर्टेक्समा HK त फोकसमा h कमा a प्लस k। इक्वेसन अफ एक्सिस x इक्वल टु h, डाइरेक्ट्रिक्स y इक्वल टु k माइनस a, लेन्थ अफ ल्याटरस रेक्टम नो चेन्ज 4a। ठीक छ। आज बिहान भनिसकेको छु इलिप्स भनेको इसेन्ट्रिसिटी के हुन्छ लेस देन 1, जसको इसेन्ट्रिसिटी लेस देन 1 हुन्छ त्यस्तो कोनिक सेक्सनलाई इलिप्स भनिन्छ। अनि इलिप्समा के कुराहरू हुन्छन् त एकदम ध्यान देऊ। इलिप्स भनेको यस्तो टाइपको कर्व हो, यस्तो टाइपको, यो अन्डा जस्तै हो, थाहा छ, एग अन्डा जस्तै। ठ्याक्कै सर्कल पनि हुँदैन, ठ्याक्कै सर्कल हुँदैन, यो अन्डा जस्तै छ यो। अनि इलिप्समा दुईटा फिक्स्ड पोइन्ट हुन्छ, दुईटा फिक्स्ड पोइन्ट। प्याराबोलामा कतिवटा फिक्स्ड पोइन्ट हुन्थ्यो? प्याराबोलामा कतिवटा फिक्स्ड पोइन्ट हुन्थ्यो? एउटा। यहाँनिर दुईटा फिक्स्ड पोइन्ट हुन्छ। अनि दुईटा फिक्स्ड पोइन्टलाई के भन्छौँ? फोकस। त यो पनि फोकस हो, यो पनि फोकस हो, फोकस यो पनि फोकस। क्लियर? दुईटा फोकस। अब इलिप्सको प्रोपर्टिज एउटा हेरिहाल। यो दुईटा फोकस छ र इलिप्सको कुनै एउटा पोइन्ट छ, मानौ कुनै पोइन्ट छ P इज एनी पोइन्ट। त यो डिस्टेन्स प्लस यो डिस्टेन्स, यो दुईटा डिस्टेन्सको सम कन्स्टेन्ट हुन्छ 2 into a। यसलाई यति बुझ, यो भनेको कन्स्टेन्ट 2 into a। यो डिस्टेन्स प्लस यो डिस्टेन्सको भ्यालु कन्स्टेन्ट, अनि पछि हामी गएर हेर्छौँ यसको भनेको 2a हुन्छ। त इलिप्स भनेको एउटा कर्भ हो जसको दुईटा के हुन्छ? फोकस। यो के हो? एनी पोइन्ट अन द इलिप्स। त यो डिस्टेन्स प्लस यो डिस्टेन्स भनेको 2a। अनि दुईटै फोकसबाट पास हुने एउटा लाइन जान्छ यसरी, दुईटै फोकसबाट पास हुने एउटा लाइन, यसको नाम हो के अरे मेजर एक्सिस। के नाम हो? मेजर एक्सिस। अनि दुईटै फोकसको बीचमा एउटा पोइन्ट हुन्छ, यो पोइन्टलाई भनिन्छ सेन्टर। के भनिन्छ? सेन्टर। अनि सेन्टरबाट पास हुने एउटा अर्को लाइन हुन्छ यो, जुन सेन्टरबाट पास हुन्छ र मेजर एक्सिसमा परपेन्डिकुलर हुन्छ। यसलाई भनिन्छ माइनर एक्सिस। माइनर एक्सिस। त इलिप्समा कतिवटा एक्सिस? दुईटा, मेजर एक्सिस, माइनर एक्सिस। यो पोइन्ट के हो? सेन्टर। अनि यो दुईटा पोइन्ट, यो पोइन्ट र यो पोइन्ट, यो पोइन्ट के हो थाहा छ? यो इलिप्स भन्ने कर्भलाई यो मेजर एक्सिसले इन्टरसेक्ट गरेको छ। इलिप्स भन्ने कर्भलाई मेजर एक्सिसले इन्टरसेक्ट गरेको छ। त यो पोइन्ट र यो पोइन्टलाई भनिन्छ भर्टेक्स। त A इज भर्टेक्स एन्ड हियर इज अल्सो भर्टेक्स, A ड्यास। यो दुईटा भर्टेक्स। अनि
यो जुन लाइन छ यो लाइन र अर्को यतापट्टि हुन्छ एउटा लाइन, यो कुन लाइन होला गेस गर त, यो कुन लाइन होला? डाइरेक्ट्रिक्स। डाइरेक्ट्रिक्स। दुईटा हुन्छ डाइरेक्ट्रिक्स, दुईटा फोकस छ, दुईटा डाइरेक्ट्रिक्स छ। र यो जुन फोकस छ यो फोकसबाट पास हुने यो लाइन र यो लाइन फोकसबाट पास भएको छ र मेजरमा परपेन्डिकुलर छ, यो लाइनको नाम के हो भन त? गेस गर। ल्याटस रेक्टम। ल्याटस रेक्टम। र एउटा ल्याटस रेक्टम यहाँनिर छ त एउटा ल्याटस रेक्टम यहाँनिर पनि हुन्छ, यसरी परपेन्डिकुलर ड्र गर्यो भने यो पनि ल्याटस रेक्टम हुन्छ। त इलिप्समा के कुराहरू हुन्छ फेरि सुरुदेखि सुन। इलिप्समा दुईटा फोकस हुन्छ, दुईटा डाइरेक्ट्रिक्स हुन्छ यो र यो, दुईटा भर्टेक्स हुन्छ, दुईटा फोकसबाट पास हुने लाइनलाई मेजर एक्सिस भनिन्छ, दुईटा फोकसको मिड पोइन्टलाई सेन्टर भनिन्छ र सेन्टरबाट पास हुने लाइन र मेजर एक्सिसमा परपेन्डिकुलर हुने लाइनलाई भनिन्छ माइनर एक्सिस। के भनिन्छ? माइनर एक्सिस। अनि दुईटा ल्याटस रेक्टम हुन्छ, यो लेन्थ र यो लेन्थ। बस इलिप्समा यति कुराहरू याद गर्ने। प्याराबोलामा एउटा फोकस, इलिप्समा दुईटा फोकस। प्याराबोलामा एउटा डाइरेक्ट्रिक्स, इलिप्समा दुईटा डाइरेक्ट्रिक्स। प्याराबोलामा एउटा भर्टेक्स, यसमा दुईटा भर्टेक्स। ठीक छ, यसमा सबै कुराहरू डबल डबल छ। यसमा एउटा एक्स्ट्रा पोइन्ट के छ त? सेन्टर। यो पोइन्ट चाहिँ सेन्टर हो। ओके, हामीले पढ्नु छ इक्वेसन अफ इलिप्स। इक्वेसन अफ इलिप्स। अब एकैचोटि एउटा टेबल बनाउँछु, टेबलमा सबै कुराहरू लेखिदिन्छु। यसमा इक्वेसन भयो, अनि एकैछिन टेबल बनाउनु पर्यो है त। इक्वेसन अनि यहाँनिर भनिदिउँ एक्सिस, मेजर एक्सिस, मेजर एक्सिस, त्यसपछि माइनर एक्सिस। एउटा टेबल देखाउँछु तिमीहरूलाई सबै फर्मुला भएको। मेजर एक्सिस, त्यसपछि माइनर एक्सिस, अनि त्यसपछि सेन्टर, त्यसपछि भर्टिसेस, त्यसपछि फोकस, अनि इसेन्ट्रिसिटी, इक्वेसन अफ डाइरेक्ट्रिक्स, यो डाइरेक्ट्रिक्स, त्यसपछि लेन्थ अफ ल्याटस रेक्टम, लेन्थ अफ ल्याटस रेक्टम। नआत्यो, एकछिन जस्ट वेट गर, बुझ्छौ। इक्वेसन मेजर एक्सिस, माइनर एक्सिस, सेन्टर, भर्टिसेस, फोकस, इसेन्ट्रिसिटी, डाइरेक्ट्रिक्स अनि लेन्थ अफ ल्याटस रेक्टम। यसमा हामी लेख्छौँ इक्वेसन अफ इलिप्स। इक्वेसन अफ इलिप्स, त्यसपछि मेजर एक्सिस, माइनर एक्सिस, सेन्टर, भर्टिसेस, फोकस, इसेन्ट्रिसिटी, डाइरेक्ट्रिक्स, ल्याटस रेक्टम है। यो भयो हाम्रो लाइन। ल, सबैजना ध्यान लिएर, इलिप्सको इक्वेसन यस्तो हुन्छ, एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इक्वल टू 1। इलिप्सको इक्वेसन एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल टू 1। यो अलिअलि सर्कल जस्तै छ,
सर्कलको इक्वेसन याद गर त x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु a स्क्वायर हुन्छ कि नै? जब यो a स्क्वायरले डिभाइड गर्छौ त यो यस्तो हुन्छ कि नै? x स्क्वायर बाइ a स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु 1 हुन्छ कि नै? त यहाँनिर चाहिँ x स्क्वायर को तल a स्क्वायर हुन्छ, y स्क्वायर को तल b स्क्वायर हुन्छ, राइट साइडमा 1 हुन्छ। जब हामी यो x स्क्वायर बाइ a स्क्वायर प्लस y स्क्वायर बाइ b स्क्वायर इक्वल टु 1 लेख्छौं अनि यसमा a र b मध्ये कुन ठुलो छ? मानौ a ठुलो छ रे, सपोज a ठुलो छ, a ग्रेटर देन b छ, त यसको मेजर एक्सिस x एक्सिस हुन्छ है, यसको माइनर एक्सिस y एक्सिस हुन्छ। अहिले फिगर देखाउँछु तिमीहरुलाई। मेजर एक्सिस x एक्सिस, माइनर एक्सिस y एक्सिस, यसको सेन्टर ओरिजिनमा हुन्छ 0,0, यसको भर्टिसेज प्लस माइनस a,0। फोकस को प्लुरल फर्म हो FOCI, यसको हुन्छ प्लस माइनस a इन्टु e, 0। इसेन्ट्रिसिटी को फर्मुला हुन्छ रुट ओभर 1 माइनस b स्क्वायर बाई a स्क्वायर, रूट ओभर 1 माइनस b स्क्वायर बाई a स्क्वायर। डाइरेक्ट्रिक्स को फर्मुला हुन्छ x इज इक्वल टु प्लस माइनस a बाई e, लेंथ अफ ल्याटरस रेक्टम हुन्छ 2b स्क्वायर बाई a। यो फर्मुलाहरु याद गर्नको लागि अलिकति फिगर देखाउँ तिमीहरुलाई। जस्तै यो भयो इलिप्स, ल ठीक, अनि यो भयो मेजर एक्सिस, ध्यान देऊ, यो भयो माइनर एक्सिस। यसको मेजर एक्सिसलाई नै x एक्सिस मानेको हुन्छ र यसको माइनर एक्सिसलाई नै के मानिएको हुन्छ? y एक्सिस। त्यसो भए यो सेन्टर भयो कि नै? सेन्टर कहाँ भयो? ओरिजिनमा। ओरिजिन इज द सेन्टर। सुन, अनि यो जुन भर्टेक्स छ नि, यो भर्टेक्स र यो भर्टेक्स, यो भर्टेक्स देखि लिएर यो भर्टेक्स सम्मको टोटल लेन्थ है, टोटल लेन्थ हुन्छ 2a। दिस लेन्थ इज 2a। यहाँ हेर त, मेजर एक्सिसमा मैले के लेखेको छु? x एक्सिस, अनि मेजर एक्सिसको लेन्थ कति हुन्छ? 2a। a के हो त? सेन्टर देखि यहाँसम्मको डिस्टेन्सलाई a मान्छौं है, यो डिस्टेन्स a यति, त यो पनि a नै हुन्छ। र यो जुन डिस्टेन्स छ ओरिजिन देखि यहाँसम्म, यसलाई b मान्छौं, त यो पनि b नै हुन्छ। यो इलिप्स को जुन इक्वेसन छ x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर इज इक्वल टु 1, यसमा यो a के हो त? a भनेको यो लेन्थ हो, b के हो त? यो लेन्थ हो, यो a हो त यो पनि a हुन्छ, यो b हो त यो पनि b हुन्छ। त यहाँदेखि यहाँसम्मको लेन्थ कति भयो? 2a। अनि यसलाई हामी के भन्छौं? लेन्थ अफ मेजर एक्सिस। यहाँदेखि यहाँसम्मको लेन्थ कति भयो? 2b। यसलाई के भन्छौं? लेन्थ अफ माइनर एक्सिस। त मेजर एक्सिस को लेन्थ 2a, माइनर एक्सिस को लेन्थ 2b। त व्हाट इज मेजर एक्सिस? x एक्सिस। व्हाट इज माइनर एक्सिस? y एक्सिस। व्हाट इज द लेन्थ अफ मेजर एक्सिस? 2a। व्हाट इज द लेन्थ अफ माइनर एक्सिस? 2b। वेयर इज द सेन्टर? ओरिजिन। फिगरमा हेर, सेन्टर ओरिजिनमा छ कि छैन? छ। ओके। भर्टिसेज प्लस माइनस a, 0 कसरी भयो हेर? यो ओरिजिन छ, यो पोजिटिभ साइडमा छ, यो डिस्टेन्स a हो, त यो जुन भर्टेक्स छ यसको कोअर्डिनेट के भयो? a, 0 भयो कि नै? यसको कोअर्डिनेट के हुन्छ? माइनस a, 0। यहाँ a, 0, यहाँ माइनस a, 0, दुईटालाई कम्बाइन गरिदिएपछि के आउँछ? प्लस माइनस a, 0। अब फोकस को कुरा गरौँ। फोकस भनेको यहाँनिरको पोइन्ट हो, यहाँनिरको, दिस इज फोकस एन्ड दिस इज अनदर फोकस। त अब तिमीहरु याद गर, फोकस को कोअर्डिनेट जहिले पनि यो हुन्छ a, 0,
यो याद गर्नु पर्यो ए कमा 0 अनि यसको कोअर्डिनेट हुन्छ माइनस ए कमा 0 यो कसरी आउँछ यसको लागि त प्रुफ गर्नुपर्छ तिमीले याद गर्ने फोकस एउटा हुन्छ ए कमा 0 अर्को हुन्छ माइनस ए कमा 0 दुईटैलाई कम्बाइन गरिदिएपछि के आउँछ प्लस माइनस ए कमा 0 दिस इज द फोकस अब ई भनेको के हो इसेन्ट्रिसिटी ई भनेको इसेन्ट्रिसिटी प्याराबोलामा त 1 हुन्छ याद गर प्याराबोलामा इसेन्ट्रिसिटी के हुन्छ 1 र यहाँनिर 1 भन्दा सानो हुन्छ त ई को फर्मुला यसरी याद गर्ने ई को फर्मुला याद गर्ने रुट ओभर 1 माइनस बी स्क्वायर बाई ए स्क्वायर बी स्क्वायर माथि ए स्क्वायर तल ए र बी मा कुन ठुलो छ हेर त फिगरमा यो ए यो बी कुन ठुलो होला ए त ठुलो वाला नम्बर तल राख्ने ठुलोको स्क्वायर तल सानोको स्क्वायर माथि यो ई निकाल्ने फर्मुला हो है अनि त्यसपछि के थियो डाइरेक्ट्रिक्स यो डाइरेक्ट्रिक्स त यहाँनिर हुन्छ डाइरेक्ट्रिक्स इज प्यारलल टु वाई एक्सिस त डाइरेक्ट्रिक्स को फर्मुला हुन्छ x इक्वल टु प्लस माइनस ए बाई ई यो फर्मुला हो यो प्लस यसको लागि त माइनस यसको लागि यो डाइरेक्ट्रिक्स वाई सँग प्यारलल छ त्यही भएर x आउँछ यो कहाँबाट आयो त यो फर्मुला हो a डिभाइड बाई ई त फोकसमा के हुन्छ a मल्टिप्लाइड बाई ई डाइरेक्ट्रिक्समा हुन्छ a डिभाइड बाई ई अर्को के थियो लेन्थ अफ ल्याटस रेक्टम याद गरिहाल्ने 2b स्क्वायर बाई ए मतलब यो लेन्थ के यो लेन्थ फोकसबाट पास हुने लाइन र एक्स एक्सिसमा परपेन्डिकुलर हुने यो लाइनलाई के भनिन्छ ल्याटस रेक्टम त्यसको लेन्थ हो यसको लेन्थ कति हुन्छ 2b स्क्वायर बाई ए त सुन अब फेरि यसलाई रिभाइज गर्छु एउटा फर्मुला बुझेपछि सबै फर्मुला बुझिन्छ पहिला यो इलिप्सको इक्वेसन एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल टु 1 ए को भ्यालु बी भन्दा ठुलो छ मेजर एक्सिस के हुन्छ एक्स एक्सिस लेन्थ कति 2a मेजर माइनर एक्सिस वाई एक्सिस लेन्थ कति 2b वेयर इज द सेन्टर ओरिजिन वेयर इज द भर्टेक्स प्लस माइनस a कमा 0 वेयर इज द फोकस प्लस माइनस a कमा 0 व्हाट इज द इसेन्ट्रिसिटी त यो याद गर यो लेन्थ अफ ल्याटस रेक्टम यो अब यसैबाट हामीले सबै फर्मुला बनाउने हो है सेकेन्ड केस हेर यसको सेकेन्ड केस कस्तो आउँछ ध्यान देऊ यो इक्वेसन सेम छ खाली के भइहाल्छ a इज लेस देन b यो इक्वेसन सेम छ यदि a लेस देन b छ त x र y इन्टरचेन्ज भइहाल्छ x र y के भइहाल्छ इन्टरचेन्ज भनेपछि यसको मेजर एक्सिस अब हुन्छ y एक्सिस जब मेजर एक्सिस y एक्सिस हो त मेजर एक्सिस को लेन्थ 2b माइनर एक्सिस x एक्सिस यसको लेन्थ 2a सेन्टर ओरिजिन सेन्टरमा चेन्ज आउँदैन ओरिजिन हुन्छ सेन्टर है त अनि वेयर इज द भर्टिसेस अब सुन भर्टिसेस कस्तो हुन्छ अब 0 प्लस माइनस b पहिला थियो प्लस माइनस a 0 a रिप्लेस भइहाल्छ b ले र a 0 अब 0 प्लस माइनस b फोकस 0 प्लस माइनस be ओके इसेन्ट्रिसिटी को फर्मुला a स्क्वायर माथि गइहाल्छ b स्क्वायर तल आइहाल्छ डाइरेक्ट्रिक्स को फर्मुला y इज इक्वल टु प्लस माइनस b बाई e र लेन्थ अफ ल्याटस रेक्टम हुन्छ 2a स्क्वायर बाई b यो भयो 2a स्क्वायर बाई b ठीक छ
यहाँ हेर त यहाँ सब बुझ्यो हैन यो हेर फोकस अब यो जुन इसेन्ट्रिसिटी को भ्यालु छ नि यो वाला भ्यालु यसमा केही पनि चेन्ज आउँदैन सब सेम हुन्छ 1 माइनस b स्क्वायर बाई a स्क्वायर डाइरेक्ट्रिक्स में x इक्वल टू यहाँ प्लस h गरिदिने h प्लस माइनस a बाई e अनि लेन्थ अफ ल्याटरस रेक्टममा पनि केही पनि चेन्ज आउँदैन 2b स्क्वायर बाई a त फेरि सुरुदेखि हेर यदि सेन्टर h के मा छ त यो ओरिजिन वाला सम्झिने x को कोअर्डिनेट में h जोड्ने y को कोअर्डिनेट में h k जोड्ने यहाँनिर तर इक्वेसन लेख्दाखेरि x स्क्वायर छ त यहाँनिर हुन्छ x माइनस h को होल स्क्वायर y स्क्वायर को ठाउँमा y माइनस k को होल स्क्वायर तल a स्क्वायर तल b स्क्वायर इक्वल टू 1 यदि a ठुलो छ त मेजर एक्सिस पहिला के थियो x एक्सिस अब प्यारलल टू x एक्सिस पहिला y एक्सिस अब प्यारलल टू y एक्सिस सेन्टर 0 0 अब h k भर्टेक्स में के थियो हेर त प्लस माइनस a0 अब यसमा h जोड्ने यसमा k जोड्ने यो आउँछ फोकस में यसमा h जोड्ने यसमा k जोड्ने यो आउँछ इसेन्ट्रिसिटी नो चेन्ज डाइरेक्ट्रिक्स को लागि यसमा h जोडिदिने लेन्थ अफ ल्याटरस रेक्टम नो चेन्ज ओके यति कुराहरु यसमा सम्झिनु पर्यो टेन्जेन्ट इलिप्स को टेन्जेन्ट को फर्मुला के हो सिंपल इलिप्स को इक्वेशन के हो x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर इज इक्वल टू 1 यो इलिप्स को इक्वेशन हो त यो हो इलिप्स त टेन्जेन्ट को फर्मुला हुन्छ है टेन्जेन्ट को फर्मुला हुन्छ x स्क्वायर को ठाउँमा के लेख x x1 अपन a स्क्वायर y स्क्वायर को ठाउँमा y y1 अपन b स्क्वायर इज इक्वल टू 1 यो के को इक्वेशन हो टेन्जेन्ट को जस्तै यो इलिप्स भयो इलिप्स को एउटा पॉइंट दिएको छ x1 y1 यो पॉइंट में टेन्जेन्ट त दिस इज द इक्वेशन अफ टेन्जेन्ट ओके त्यो त भयो टेन्जेन्ट एउटा टपिक पढ्नु छ पॉइंट एन्ड इलिप्स जस्तै एउटा पॉइंट दिएको छ px1 y1 अनि एउटा इलिप्स दिएको छ x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर इज इक्वल टू 1 त 1 लाई लेफ्ट मा ल्याउँछु -1 इज इक्वल टू 0 अब यहाँ क्वेशन आउँछ कि यो जुन पॉइंट छ यो पॉइंट को पोजिसन यो इलिप्स को रेस्पेक्ट में बताऊ के हुन्छ मतलब यो पॉइंट इलिप्स में पर्छ कि इलिप्स भन्दा बाहिर पर्छ कि इलिप्स को भित्र पर्छ तीनटा पोजिसन मध्ये एउटा हुन्छ त एकदम सिम्पल आइडिया छ x को ठाउँमा x1 राख्देऊ x को ठाउँमा x1 राख्देऊ अरु जस्ताको त्यस्तै y को ठाउँमा y1 राख्देऊ अनि -1 यदि यसको भ्यालु 0 भयो भने ठ्याक्कै यसको भ्यालु 0 भयो भने इलिप्स मा पर्छ ग्रेटर देन 0 भयो भने आउटसाइड पर्छ र लेस देन 0 भयो भने इनसाइड पर्छ फेरि सुन यदि यो भ्यालु 0 सँग इक्वल भयो भने इलिप्स मा पर्छ है अन द इलिप्स यदि यो भ्यालु ग्रेटर देन 0 भयो भने आउटसाइड यदि यो भ्यालु लेस देन 0 भयो भने इनसाइड यसरी यो फर्मुला सम्झिने ल इलिप्स सक्यो वा हाइपरबोला हेरौं यसमा त केही छदै छैन अलिअलि भन्दिपछि पुगिहाल्छ हाइपरबोलामा के हुन्छ e को भ्यालु ग्रेटर देन 1 हुन्छ अब इलिप्स मा जुन कुराहरु पढ्यो ती सबै कुराहरु हाइपरबोलामा पनि हुन्छ इलिप्स मा के थियो सेन्टर यहाँ पनि सेन्टर हुन्छ फिगर कस्तो हुन्छ फिगरबाट बुझाइदिम है तिमीहरुलाई हाइपरबोला को दुईटा ग्राफ हुन्छ एउटा ग्राफ यतातिर हुन्छ
एउटा ग्राफ यतातिर हुन्छ। हाइपरबोलाको दुईटा कर्भ हुन्छ, एउटा यतातिर फर्केको एउटा यतातिर फर्केको। अनि इलिप्समा यो लाइनलाई के भन्थ्यो? मेजर एक्सिस। तर यहाँनिर हामीले के भन्ने हो? ट्रान्सभर्स एक्सिस। के भन्ने हो? ट्रान्सभर्स एक्सिस। इलिप्समा यो लाइनलाई के भनिन्थ्यो? माइनर एक्सिस। यहाँ हुन्छ कन्जुगेट एक्सिस। कन्जुगेट। दिस इज द सेन्टर, दिस इज द फोकस, दिस इज अनदर फोकस। अरु सब कुरा सेम छ। सेन्टर, दुईटा फोकस, दुईटा भर्टिसेस, यो भर्टिसेस, यो भर्टिसेस, यो ल्याटरस रेक्टम, यो ल्याटरस रेक्टम, यो के त डाइरेक्ट्रिक्स। यहाँनिर यो हुन्छ डाइरेक्ट्रिक्स, यहाँनिर हुन्छ डाइरेक्ट्रिक्स। अनि इलिप्समा के अरे हाइपरबोलामा एउटा दुईटा कुरा एक्स्ट्रा हुन्छ। यो लाइन हेर, एउटा यो लाइन जसले यो कर्भलाई धेरै टाढा गएर टच गर्छ, यो लाइन। अर्को लाइन यो हो। यो दुईटा लाइनको नाम हो एसिम्प्टोट। एसिम्प्टोट त्यस्तो कुरा हो जुन हाइपरबोलामा हुन्छ तर इलिप्समा हुँदैन। एसिम्प्टोट यो लाइन र यो लाइन एसिम्प्टोट हो। अनि फर्मुलाहरू कसरी सम्झिने त ध्यान देऊ। इलिप्सको जुन इक्वेसन छ नि, एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल टू 1 है। पहिलो केस म लिँदैछु, ए ग्रेटर देन बी वाला केस। त इलिप्समा जहाँ जहाँ बी स्क्वायर छ, हाइपरबोलाको लागि बी स्क्वायरलाई रिप्लेस गरिदेऊ, बी स्क्वायरलाई रिप्लेस गरिदेऊ माइनस बी स्क्वायरले सबै फर्मुला आइहाल्छ। जहाँ जहाँ बी स्क्वायर छ, इलिप्सको फर्मुलाहरू लेख्दाखेरि हाइपरबोलाको फर्मुला चाहियो भने बी स्क्वायरलाई रिप्लेस गरिदिने माइनस बी स्क्वायरले। त यसको इक्वेसन कस्तो भइहाल्छ? एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल टू 1। यो हुन्छ है, यो हाइपरबोलाको इक्वेसन। त यहाँनिर कन्फ्युज नहो, ए बी भन्दा ठुलो होस् या सानो होस् मतलब हुँदैन। इलिप्समा मात्रै मतलब हुन्छ ए बी भन्दा ठुलो छ कि छैन, यहाँनिर मतलब हुँदैन। ए ठुलो होस् चाहे बी ठुलो होस्। अब फर्मुलाहरू कसरी सम्झिने त यहाँ हेरिहाल, यही फर्मुला हो। मेजर एक्सिसको ठाउँमा ट्रान्सभर्स एक्सिस हुन्छ, माइनर एक्सिसको ठाउँमा कन्जुगेट एक्सिस हुन्छ। बाँकी यो फर्मुलामा कहीँ पनि चेन्ज आउँदैन। यहाँ हेर त बी स्क्वायर छ, त बी स्क्वायरलाई मैले के भनेको थिएँ? माइनसले रिप्लेस गर्दा यो प्लस भइहाल्छ। हाइपरबोलामा यो के भइहाल्छ? प्लस। अरू कुनै पनि ठाउँमा चेन्ज हुँदैन। यो त लेन्थ हो, लेन्थ नेगेटिभ हुँदैन और सब सेम छ। त अब एक्सरसाइजहरू गरेपछि तिमीहरूलाई क्लियर हुन्छ।